कर्मी फर्स्टमा स्वास्थ्य कर्मीको पिसिआर स्याम्पलहरू लिने प्लस जनताहरूमा कसैमा चाहिँ त्यस्तो केही सिम्टम्सहरू देखेको छ होइन। अहिले पहिलाभन्दा अलिकति फरक, त्यसमा फिभरहरू आउने होइन, हेडेक ज्वरो आउने, टाउको दुख्ने, ज्यान गल्ने, साथसाथै अहिले चाहिँ अब डाइरिया पनि हुने होइन, पखाला लाग्ने, त्यस्तो सिम्टम्सहरू त्यस्तो केही देखेको छ भने उनीहरूको स्याम्पल कलेक्सन गर्ने भनेर जुन हाम्रो हिजो भयो। आज यस्तो समस्या कसरी प्रस्तुत भयो भन्ने विषयमा लापा स्वास्थ्य चौकीको अनामी सृजना तामाङ यस्तो भन्नुहुन्छ। अन्तखेरि कन्डिसन एकदमै नाजुक देख्यौँ होइन। अब एउटा खुट्टा अब लेगबाट एकदम आएर नि पुरा निलै भइसक्यो थियो। अब केही सोच्नै नसक्ने भयो, हामीले म्यानेजमेन्ट गर्न सक्ने कुनै कन्डिसन नै थिएन। अब हामीले पनि उतिखेर नै खबर गऱ्यौँ, प्रोसेस चाल्यौँ, अब आउन पनि आयो। लापा स्वास्थ्य चौकीका अनामी सीता तामाङको भनाइ पालिकाले के काम गरिरहेछ भनेर भन्दाखेरि चाहिँ फर्स्टमा भनेको अवेरनेस प्रोग्रामहरू होइन, माइकिङको कार्यक्रमहरू जुन हामी तत्कालै अहिले हाम्रो एउटा समिति पनि गठन छ होइन। हामी पोर्ड नै समिति गठन गरेको थियो पालिका स्तरीयमा, पालिकाको स्टाफहरू प्लस यहाँको इन्चार्ज, हामी चाहिँ एउटा समिति पनि गठन भएको छ। सिम्टम्स देखेकोहरू जो हामीसँग आयो, उहाँहरूले चाहिँ ज्वरो आएको छ, ज्यान दुखेको छ भन्ने त्यस्तो केसहरू चाहिँ केही मात्रामा हेरौँ न त होइन। जुन हाम्रै गाउँपालिका र सेरतुङमा त्यति धेरै केसेसहरू देखियो होइन। अहिले भर्खर सुन्नमा आएको छ झन् धेरै, अब अस्तिसम्म 5 थियो भने अहिले 30+ भइसकेको छ है। लापामा खुसीको कुरा ल्याब पनि सञ्चालन भएको छ, हाम्रो ल्याबको स्टाफ उहाँ हुनुहुन्छ अघि भनिहाल्नुभयो है। तर बिरामीले त हाम्रो त सरेर लग्ने भयो। यो बेला फेरि हामी आफू खुसीले पनि होइन, हाम्रो पालिकाबाट आदेश आएको भएर त्यो आदेश अनुसार अब त्यही पनि हामीले अब आवश्यक पऱ्यो भने त कन्ट्याक्ट नम्बर त्यहीँ लिस्टमै राख्दैछ। पालिका स्तरीय मिटिङमा पनि बस्यो, म एज अ इन्चार्ज पनि काम गर्छु यहाँको चाहिँ रेखदेख गर्ने। हाम्रो अन्डरमा 3टा कि 4वटा हाम्रो सब युनिट पनि छ होइन, स्वास्थ्य इकाइ भन्ने पनि छ। जसमा हामी अस्ति भर्खर मिटिङ पनि बस्यो, हाम्रो पालिका स्तरीय मिटिङ पनि भयो, हाम्रो अध्यक्षहरू पनि हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामीले कसरी म्यानेज गर्छौँ त भनेर भन्दाखेरि चाहिँ फर्स्टमा भनेको हाम्रो जनचेतना 50वटाको जति हाम्रो टार्गेट थियो भने कलेक्सन चाहिँ 39 जतिवटा है। के अरे यस्तो मात्र हेर्ने प्रस्तुति आकस्मिकमै भनेको हुन्छ। त्यही पनि आइसकेपछि हामीले चाहिँ अब उनीहरूले के अरे ट्रिटमेन्ट चाहिँ गरेकै हुन्छ कि औषध दिएर चाहिँ पठाइरहेको हुन्छ। एकचोटि ब्रेस्ट फिडिङ विक के विक भएको थियो, त्यो चाहिँ हाम्रो लापा स्वास्थ्य चौकी चाहिँ नेपालभरिकै प्रदेश नम्बर 3बाट चाहिँ हामीले फर्स्ट प्राइज पाएको थियौँ कि। त्यो चाहिँ नुवाकोट जान्छ, नुवाकोट गइसकेको छ, रिपोर्ट चाहिँ हाम्रो जिल्लामा कलेक्ट हुन्छ। जिल्लामा कलेक्ट हुन्छ है, हामीले आफै पर्सनल पनि थाहा हुँदैन, जिल्लामा कलेक्ट हुन्छ। फिभर क्लिनिक भनेर हामीले छुट्टै टेबल खडा गरेकै छ नि त। सबै चाहिँ बाहिरै अब तपाईँहरू देख्न सक्नुहुन्छ, त्यही बाहिरै पनि छ हामीले होइन। दर्शकवृन्द, आज हामी लापा सदरजेटमा छौँ। यो समय हामी देख्न सक्छौँ उहाँलाई चाहिँ हिली ल्यान्ड हुन धेरै गाह्रो भएको हामी देख्छौँ र खादिङतिर जाँदैछ, फेरि आएर फेरि लापातिर आउँदैछ, अनि फेरि उहाँले ठाउँ हेर्दै हुनुहुन्छ, तर पनि उहाँ निश्चित हुनुहुन्न र अन्तमा उहाँहरूले चाहिँ लापामै ल्यान्ड गरेको हामी देख्छौँ र उहाँहरू हामीसँग प्रश्न गर्दै हुनुहुन्छ यो के लापा नै हो। उहाँहरू पनि आफैमा यो ठाउँको हिसाबले अनभिज्ञ र सदरजेटमा हिली ल्यान्ड हुनको लागि एउटा चाहिँ झन्डा नगाडेको विषयले उहाँले एउटा चाहिँ गुनासो प्रस्तुत गर्नुभएको छ। फ्रेन्ड, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हेलीभित्र बच्चा जन्मिन सक्ने सम्भावना हामी देख्छौँ र अघि नै केही समय अगाडिदेखि हस्पिटलको नजिक एउटा बारीमा हिलीमा बच्चा जन्मिँदैछ भन्ने हल्ला खबर हामीले सुनेका छौँ। यो अगाडिको दृश्य एउटा बच्चा जन्मिँदै गरेको दृश्य भन्न पनि सकिन्छ। हामीले यहाँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, हिलीमै बच्चा जन्मेको हामीले खबर प्राप्त भएको छ र अहिले बच्चा लिनका लागि र बच्चाको आमा लिनका लागि केही सेवकहरू यहाँका जनताहरू आउँदै हुनुहुन्छ र बच्चा लाने क्रम अनि बच्चाको आमालाई हेल्थ पोस्टसम्म लैजाने क्रम जारी छ। विविध समस्याका कारणले गर्दाखेरि आज कुपचेत अवस्थित प्रेम तामाङ र धमेश्यामा तामाङमा अलिकति समस्या आइपरेको छ हामी देख्छौँ र बच्चा जन्मिने आमा हुन्छ धमेश्यामा तामाङ र उहाँको पति प्रेम तामाङ। उहाँहरूलाई हामी एकदमै शुभकामना दिन्छौँ। आज हिलमै बच्चा जन्मिएको छ, तर हामीले खबर पाएअनुसार चाहिँ बच्चा सकुशल जन्मिन सकेको छैन, आमालाई बचाउन सफल भएको हामीले जानकारी पाएका छौँ। लापा स्वास्थ्य चौकीबाट लापाका जनताहरूलाई के कस्ता सेवा सुविधाहरू प्रदान गर्दै आए र के कस्ता समस्याहरू छन् भन्ने विषयमा हामीले उहाँहरूसँग
एउटा विशेष कुराकानीलाई अगाडि बढाउँदैछौँ। आदरणीय दर्शकवृन्द, आज हामी लापा स्वास्थ्य चौकीमा छौँ र हाम्रो साथमा लापा स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र उहाँहरूले हामी स्वागत गर्न चाहन्छु। सुरुमा हजुरको शुभ नाम? नमस्ते, मेरो नाम सुषमा तामाङ हो। म चाहिँ ल्याबमा काम गरिरहेको छु अहिले लापा स्वास्थ्य चौकीमा। नमस्ते, म सृजना तामाङ। म चाहिँ यो लापा स्वास्थ्य चौकीमा चाहिँ 24 घण्टे अनामिक रूपमा कार्यरत छु विगत 1.5 वर्षदेखि। नमस्ते, मेरो नाम सीता तामाङ। मेरो घर चाहिँ यहीँ रुबेली 5 र यहीँ लापा स्वास्थ्य चौकीमा चाहिँ अनामिक रूपमा चाहिँ कार्यरत छु। नमस्कार, मेरो नाम सरिता दिदी। म चाहिँ रोगिङ अनामिक अनामिक रूपमा काम गर्छु। अहिले पेन्डेमिकको समयमा स्वास्थ्य क्षेत्रमा अनवरत रूपमा खटिराख्नुभएका स्वास्थ्य कर्मीहरूलाई सर्वप्रथम त हामी सम्पूर्ण नेपाली जनता र हामी एउटा सम्पूर्ण लापावासीहरूबाट नै हामी सम्मान व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। अहिले हामी विशेष गरी हामी रुबी भ्याली 5 लापामा छौँ र लापा स्वास्थ्य चौकीबाट तपाईँले लापालाई सेवा पुर्याउँदै हुनुहुन्छ। अहिले के छ यो अवस्थामा तपाईँको आजकै विशेष घटनाको कुरा पनि हामी जोड्छौँ होइन। आज हामी जुन अब गर्भवतीले चाहिँ तपाईँको हेलीमै गर्भ जन्मिएको छ बच्चा होइन, यो समस्या पनि आयो। किनभने आज विशेष के समस्या आयो भन्दाखेरि हामी हेली आउँदै गर्दाखेरि होइन आज एकदमै विविध समस्या छन्। तपाईँको एउटा हेली खादिङ गयो, फेरि फर्केर आयो, कहाँ बसौँ के गरौँ भन्ने भएको छ होइन। हेलीले एउटा समस्या पनि हाम्रो मार्फत प्रस्तुत गरेको छ। क्याप्टन बाहिर निस्किएर तपाईँको लापा गाउँ कुन हो भनेर भन्नुभएको छ उहाँले होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि अब लापा गाउँ यो हो भने तपाईँ हेली आउने भएपछि तपाईँहरूले झन्डा राख्नु पर्दैन भनेर उहाँले प्रश्न गर्नुभएको छ। के छ यसको सिस्टम? तपाईँहरूको जस्तै अब गर्भवतीले बच्चा जन्मने बेला भएपछि, जन्मिन नसक्ने अवस्था भएपछि तपाईँहरूले चाहिँ सम्पर्क गर्ने आधारहरू के कस्तो छ? अब यसमा चाहिँ फर्स्टमा यसमा भन्नुपर्दाखेरि चाहिँ हामीले फर्स्टदेखि बुझ्नुपर्छ कि गर्भ अवस्था चाहिँ कस्तो अवस्था। हामीले जहिले पनि बुझ्दाखेरि यो अवस्था भनेको एकदमै क्रुसियल फेज हो होइन। अहिले भर्खर राम्रो छ, हामीले सोच्दा सोच्दै नराम्रो भइदिन्छ। कहिलेकाहीँ कस्तो हुन्छ यो केस राम्रो छ, ठिक छ हामी यही ह्यान्डल गर्छौँ भन्दा भन्दा त्यो कहिलेकाहीँ नराम्रो भइदिन्छ। नराम्रो केसलाई चाहिँ राम्रो पनि हुन्छ। त्यही भएर यो अवस्थामा अहिले एकछिनमा के आइपर्छ भन्ने त्यो थाहा हुँदैन। त्यही माथि हाम्रो यो रुबी भ्याली ठाउँ भनेको कस्तो भन्दाखेरि अलिकति एकदमै ब्याकवर्ड, अलिकति भूगोल स्थितिले गर्दाखेरि चाहिँ एकदमै ब्याकवर्ड रहेको त्यो हाम्रो विडम्बना हो है। हाम्रो सदरमुकाम पुग्नलाई अथवा चाहिँ योभन्दा बढी फेसिलिटी पुग्नलाई चाहिँ हामीले एकदमै धेरै टाइम लाग्छ होइन। हिँडेर जाँदाखेरि अझै टाइम लाग्छ। त्यही माथि अहिले पेन्डेमिकको टाइममा अथवा अब बर्खाको टाइममा भनौँ गाडी पाउँदैन होइन। त्यही भएर हामीले चाहिँ हेली एयरलिफ्ट गर्दाखेरि चाहिँ जब कस्तो अवस्था आउँदाखेरि चाहिँ अब कोही एएनसी मदरहरू अथवा गर्भवती अवस्थामा चाहिँ अलिक छिटै आइपुग्यो होइन। अलिक छिटै आइपुग्यो र त्यो कन्डिसनलाई चाहिँ हामीले पहिल्यै रेकगनाइज गर्न सक्यो भने उसलाई चाहिँ अलिक छिटै हामीले खबर गर्न सक्यौँ र उसलाई चाहिँ छिटै उद्धार गऱ्यो भने आमाको ज्यान प्लस बच्चाको ज्यान पनि बाँच्ने भयो। तर हाम्रो कस्तो अवस्था छ भन्दाखेरि चाहिँ हामीले यहाँदेखि पालिकामा खबर गऱ्यौँ, पालिकादेखि जिल्लामा खबर हुन्छ, जिल्लादेखि माथि लेभल हुँदा हुँदा हाम्रो के हुन्छ त्यो अवस्था चाहिँ अझै क्रिटिकल भइदिन्छ। आज हामीले जुन विशेष अलिकति समस्या देखिएको छ यसमा चाहिँ समस्या तपाईँको हाम्रो विचारमा के मोबाइलको समस्या पनि हो? किनभने अहिले तपाईँको जस्तै यहाँ त्यहाँ हेली आएको छ होइन, हेलीबाट तपाईँको यहाँ मान्छे दौडेर आउनु परेछ, यहाँबाट मान्छे नआइकन हामी हेलीको क्याप्टन चाहिँ के गरौँ कसो गरौँ भनेर बसिरहेछ होइन। समस्या त्यहाँ पनि हो। अनि तपाईँको हेली ल्यान्ड गर्ने ठाउँ हामीलाई एकदमै टाढा भएको जस्तो लाग्छ है। किनभने हेलीको कुरोले गर्दाखेरि तपाईँको हेलीमा चाहिँ तपाईँको एउटा झन्डा समेत भएन भनेर भन्नुभएको छ उहाँले, एउटा गुनासो है। अब भोलिको दिनहरूमा यस्तो समस्या नआउनको लागि चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब यो एनसेल टावर एनटिसी टावर भनौँ होइन, एनटिसी टावर अब निर्माण भएको छ, जो जिम्मेवार व्यक्तिहरू छन् उहाँहरूले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब टावर आजकै हिसाबले मात्र होइन, हिजो पनि आज पनि अब 1 घन्टा टावर आउने, दिनभरि टावर नआउनेले गर्दाखेरि चाहिँ हामीलाई अब जनतालाई एकदमै समस्या परेको हामी महसुस गर्छौँ होइन। के भन्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सम्बन्धित निकायले चाहिँ तपाईँहरू? अब फर्स्टमा त यस्तो हो होइन, हुँदै नहुनुभन्दा केही कुरा भएको राम्रो है। हाम्रो विगतका दिनहरूमा चाहिँ टावर छँदै थिएन होइन, थिएन। आज हामीसँग टावर छ, हाम्रोमा टावर छ, यो पनि ठुलै कुरा हो। हामीले ठुलै कुरा मान्नुपर्छ। हुँदै नहुनुभन्दा भएको राम्रो हो। तर हाम्रो अहिलेको कन्डिसन भनेको वेदर पनि त्यस्तै नै छ होइन। सायद वेदरले गर्दाखेरि पनि त्यस्तो भएको होला, मौसमले गर्दाखेरि पनि अब टावर आउने जाने भएको होला। न हाम्रो स्टेबल टावर, न राम्रो पर्मानेन्ट टावर नभएर हो कि होइन। त्यो अब त्यो टेक्निकल सेसनतिर त हामीलाई थाहा छैन त्यति धेरै होइन किन यस्तो भइरहेको छ भनेर। तपाईँले हेली चाहिँ कसरी मगाउन सफल हुनुभयो यो अवस्थामा? हामीले चाहिँ ठ्याक्क हामीले हेली मगाउँदाखेरि चाहिँ ठ्याक्क टावर आयो कि त्यतिखेर टावर आयो, ठ्याक्क टावर हामीलाई चाहिँ के भयो, हाम्रो बिरामी चाहिँ ठ्याक्क 3:30 बजे हामीकोमा आइपुग्यो होइन।
उहाँले पहिलेदेखि फोन ट्राई गर्दै आउनुभयो, अलिकति समस्या होला जस्तो छ है भनेर उहाँले खबर गर्नुभयो। हामी यहाँ एकदम तयार भएर बस्यौँ। अनि हामी कुर्दा उहाँले त्यस्तो भन्छ। यहाँ आउँदाखेरि आइपुग्ने बित्तिकै हामीले थाहा पायौँ कि एकदमै क्रिटिकल कन्डिसन रहेछ होइन। आजको कन्डिसन भनेको जुन नर्मली बच्चाहरू चाहिँ टाउकोबाट जन्मिन्छ भने आजको चाहिँ खुट्टा निस्क्यो कि त्यो भनेको एकदमै क्रिटिकल है। सुरुमै खुट्टा निस्क्यो, खुट्टा निलो भइसकेको थियो है। हुन त अघि तपाईँले म यसमा अलिकति जोड्छु, अघि तपाईँले भन्नुभयो जेठको 10 गते डेट भन्नुभयो होइन। तर उहाँको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ महिनावारी हाम्रो ठाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ महिनावारी चाहिँ ठ्याक्क उनीहरूले एक्ज्याक्टली भन्दैन, उनीहरूले बिर्सिन्छ। यहाँसम्म अहिले हाम्रोमा युएसजीको अल्ट्रासोनोग्राफीको फेसिलिटी छ, त्यो मैले आफैले गर्छु है। भिडियो एक्सरे गर्छु। हाम्रो यो पालिकाभरि चाहिँ रु भ्याली गाउँपालिकाभरि चाहिँ 3टा हेल्थ पोस्टमा 3 महिनामा म आफै भिडियो एक्सरेको राउन्ड दिन्छु। भिडियो एक्सरेबाट के थाहा भयो, उसको जेठको 10 गते भए तापनि 38 हप्ताको भइसकेको। त्यो भनेको बच्चा जन्मनलाई चाहिँ ठिक छ। 37 हप्तादेखि बच्चा जन्मिन्छ, ऊ चाहिँ ठिक हुन्छ। त्यो कुरामा केही पनि केही पनि भएन होइन। ठिक छ, ऊ यहाँ आइपुग्यो। ठ्याक्क हामीले फोन ल यस्तो रहेछ भन्ने बित्तिकै हामी डक्टरलाई जहिले पनि हामीले चाहिँ डक्टरलाई चाहिँ खबर गर्छौँ जिल्लामा, हामीसँग यस्तो केस आएको छ, हामी के गरौँ त भनेर हामी सेल्फ प्रिपरेसन एज वेल एज हामी जिल्लामा चाहिँ हरेक केसमा चाहिँ हामी खबर गर्छौँ। खबर गर्दाखेरि तुरुन्त पठाउनु भन्नुभयो। ठ्याक्क त्यति बेला चाहिँ हामीलाई नेटवर्कको साथ दियो कि। त्यस पछाडि फेरि हामीले पालिकामा खबर गऱ्यौँ, पालिकाबाट जिल्लामा गयो, जिल्लाबाट माथि गयो। त्यो ठ्याक्क त्यो प्रोसेस चल्यो, त्यसपछि फेरि नेटवर्क गयो कि। त्यसपछि कहाँ के भयो थाहा नै भएन। अहिले एकदमै समस्या छ होइन। के अरे कुकुदेखि आउनु पर्यो होइन, कुप्चेदेखि लाप्चेदेखि सबैबाट आउनु पर्यो। त्यो उहाँहरू अर्कै समस्या छ, त्यो एकदमै ठुलो समस्या नै हो। अब ग्रामीण भेगको हामी अब भूगोलले ठगिएको गाउँमा छौँ हामी, अब ठगिन्छ होइन, यसमा ठिक छ। तर हिल्लीलाई पनि हामी हेलिप्याडमा पनि तपाईँहरूको गुनासो, हेलिप्याड चाहिँ टाढा भयो, हस्पिटल अब टाढा भयो होइन, अलिकति त्यो समस्या हो। रेफर गर्नुपर्ने केसको तुलनामा त टाढा नै हो होइन। तर समग्र गाउँको तुलनामा चाहिँ बिचमा त ठिकै हो। तर हेलिप्याड नै भनेर नि बनाएको त होइन, त्यो अहिले जुन युज भइरहेको चाहिँ स्कुलको ग्राउन्डमा होइन। अब हामीले हेलिप्याड निर्माण गर्न सक्छौँ नि होइन। त्यो चाहिँ अब त्यो हामीले के भन्न सक्दैन, त्यो सबै मिलेर गर्नुपर्ने, त्यो माग गर्नु पर्यो। त्यो अब हेलिप्याड बनाउँदाखेरि चाहिँ अब मेनली केस रेफर गर्ने भनेको हेल्पपोस्टबाट हो होइन। हेल्पपोस्टको नजिकतिर त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अहिले यो पेन्डेमिकको समयमा होइन तपाईँहरूले अब लापा गाउँभरिका मानिसहरूले चाहिँ कसरी सेवा सुविधाहरू प्रदान गर्दै हुनुहुन्छ होइन। के छ लापाका के अरे जनताहरूले कतिखेर तपाईँहरू कहाँ चाहिँ स्वास्थ्य के अरे लाभ लिन सक्नुहुन्छ होइन। कस्तो व्यक्तिले तपाईँले हेर्दै हुनुहुन्छ, जो भाइ त्यही आएर तपाईँको अब सबै कुरो तपाईँले चेकअप गर्दै हुनुहुन्छ कि एउटा विशेष कुरोहरूले तपाईँले चाहिँ अब चेकअप गर्दै हुन्छ, यसो भनिदिनु। अहिले त अब त्यही नै हो। अब यो महामारीको टाइममा भएको भएर होइन, यो अब नर्मली जस्तो सेवा दिइरहेको छ नि त्यो भन्दा नि अहिले चाहिँ अब हामीले पालिकाबाट आदेश पनि आएको भएर अहिले चाहिँ मेन यो प्रसुति सेवा प्लस अब इमर्जेन्सी सेवा, जस्तै इमर्जेन्सी जस्तै अब एकदम काटेर ब्लिडिङ भएको केसहरू होइन। अब फिभर केस पनि हेर्ने गर्छ। हामीले फिभर क्लिनिक नै सञ्चालन गरेको छ। फिभर क्लिनिकमा बाहिरै हामी बेन्च राखेर होइन, अब त्यस्तै फिभरको हिस्ट्री छ भने अब बाहिरैबाट भित्र नछिराउने, घुलमिल नहुने, अब हामी यस्तै नै हो। यही पिपीमै बसेर होइन, अब हामी आफू सेफ हिसाबले चाहिँ हामीले सर्भिस दिने गरेको छ, इमर्जेन्सी र प्रसुति सेवा। तपाईँहरूको हिसाबमा अहिले भर्खरै सेरतुङमा पनि हामीले सुन्नमा आएको लगभग आधिकारिक होइन 4 जना जति सङ्क्रमित भएको छ भने हामीले हल्ला सुन्छौँ। अब भोलिको दिनमा लापामा नभएको भन्न सकिन्न, अनि कोरोना लागेको भनेर चाहिँ पोजिटिभ रिपोर्ट नआउला भन्न सकिन्न। यस्तो अवस्थामा तपाईँहरूको के छ योजना भनौँ न, एउटा वडाको भनौँ या पालिकाको भनौँ या स्वास्थ्य चौकीको भनौँ, तपाईँको समग्र योजना तपाईँको के छ? भोलि लाभामा मानौँ तपाईँको कोभिड-19 के अरे पोजिटिभ भइहाल्यो भने तपाईँहरू चाहिँ त्यतिखेर अब तपाईँले यसमा चाहिँ ह्यान्डल गर्न सक्नुहुन्न? यसमा चाहिँ विशेष गरेर हाम्रो सर्भिस, हाम्रो काम, हाम्रो ड्युटी भनेको नै हामीले सेवा दिने हो होइन। हाम्रो आफ्नो तर्फबाट काम गरिराख्ने हो। यदि केही गरी भोलिको दिन चाहिँ पोजिटिभ केसेसहरू देख्न थाल्यो अथवा हामी आफैमा कसैमा पोजिटिभ देखियो भने पनि हामी चाहिँ आफ्नो सेवा दिनलाई चाहिँ हामी पछाडि चाहिँ पर्दैनौँ। तर के हुनु पर्यो, हाम्रो पनि ब्याकबोन चाहिँ स्ट्रङ हुनु पर्यो। हामी सेवा त दिन्छौँ, त सेवा गर्दा गर्दै सेवा गर्ने क्रममा चाहिँ हामीमा केही समस्या आइपर्यो भने हाम्रो जिम्मेवार कसले लिन्छ त?
होइन किनभने अहिले जस्तो इन्डियामा जस्तो हाम्रो छिमेकी मुलुकमा चाहिँ जस्तो कन्डिसन आइरहेको छ त्यो कन्डिसन यहाँ आउँदैन भन्ने छैन होइन त्यहाँ जस्तो रुवावासी चलिरहेको छ यहाँ हुँदैन भन्ने छैन जस्तो त्यहाँ आउँछ छ यहाँ हुन सक्छ नेपालमा नि भइसक्यो नि अब होइन तपाईँको के अरे 3 करोड जनसङ्ख्यामा तपाईँको अब दिनकै 100 जना मर्ने 80 जना मर्ने दिनकै अब तपाईँको 9,000 10,000 जना सङ्क्रमित हुनु भनेको यो चाहिँ अब हामी अब त्यो अवस्थामा गुजिसक्यौँ होइन अब लापोको सवालमा चाहिँ के छ पालिकाबाट तपाईँलाई के निर्देशन छ अब जस्तै कोभिड-19 लापोमा के चेकअप गर्ने तपाईँको कुनै योजना छ कि छैन होइन अब के कस्तो छ यसमा चाहिँ हामीले अस्ति भर्खर पालिका स्तरीय मिटिङमा पनि बस्यो म एज अ इन्चार्ज पनि काम गर्छु यहाँको चाहिँ रेखदेख गर्ने हाम्रो अन्डरमा 3टा कि 4वटा हाम्रो सब युनिट पनि छ होइन स्वास्थ्य इकाइ भन्ने पनि छ जसमा हामी अस्ति भर्खर मिटिङ पनि बस्यो हाम्रो पालिका स्तरीय मिटिङ पनि भयो हाम्रो अध्यक्षहरू पनि हुनुहुन्थ्यो त्यसमा चाहिँ हामीले कसरी म्यानेज गर्छौँ त भनेर भन्दाखेरि चाहिँ फर्स्टमा भनेको हाम्रो जनचेतना फर्स्टमा भनेको हामीले कसरी हुन्छ त हाम्रो जनताहरूलाई चाहिँ किनभने हामी जे गर्छौँ जे काम गर्छौँ सबैजनाले मेरै लागि हो भनेर चाहिँ सोच्नु पर्यो होइन हामीले दूरी कायम गरेर हात धोइराख्ने होइन भिडभाडमा नजाने भन्नुको अर्थ भनेको आफ्नो लागि हो नि त त्यो सोचाइ चाहिँ फर्स्टमा चाहिँ जनता आफैमा आउनु पर्यो होइन किनभने लास्ट इयर हामीले एकदमै धेरै दुःख भोगेका छौँ होइन हाम्रो यही लापाकै कुरा गर्ने भने त्यस्तै कन्डिसन छ त्यो कुरा नगरौँ होइन फर्स्टमा चाहिँ जनता आफैले सोच्नु पर्यो कि यो त मेरो लागि हो है अब जसरी भारतमा जसरी आमाहरू रोइरहेको छ बच्चाहरू रोइरहेको छ त्यस्तै अवस्था हाम्रो घरमा पनि आइसक्छ है आउन सक्छ है भन्ने कुरा चाहिँ जनता आफैले सोच्नु पर्यो र अर्को भनेको पालिकाले के काम गरिरहेछ भनेर भन्दाखेरि चाहिँ फर्स्टमा भनेको एवेरनेस प्रोग्रामहरू होइन माइकिङको कार्यक्रमहरू जुन हामी तत्कालै अहिले हाम्रो एउटा समिति पनि गठन छ होइन हामी पोहोर समिति गठन गरेको थियो पालिका स्तरीयमा पालिकाको स्टाफहरू प्लस यहाँको इन्चार्ज हामी चाहिँ एउटा समिति पनि गठन भएको छ त्यसको थ्रुबाट चाहिँ हामी माइकिङको कार्यक्रमहरू गर्छौँ त्यस पछाडि हाम्रो पालिकाबाट दिएको निर्देशनहरू छ हामी सूचनाहरू जुन हामीले ठाउँ ठाउँमा टाँसिसकेको छौँ म आफूले पनि टाँसेँ होइन त्यस पछाडि अर्को भनेको हाम्रो पिसिआरको टेस्ट होइन हामी स्वास्थ्यकर्मी फर्स्टमा स्वास्थ्यकर्मीको पिसिआर स्याम्पलहरू लिने प्लस जनताहरूमा कसैमा चाहिँ त्यस्तो केही सिम्टम्सहरू देखेको छ होइन अहिले पहिलाभन्दा अलिकति फरक त्यसमा फिभरहरू आउने होइन हेडेक ज्वरो आउने टाउको दुख्ने ज्यान गल्ने साथसाथै अहिले चाहिँ अब डाइरिया पनि हुने होइन पखाला लाग्ने त्यस्तो सिम्टम्सहरू त्यस्तो केही देखेको छ भने उनीहरूको पनि स्याम्पल कलेक्सन गर्ने भनेर जुन हाम्रो हिजो भयो तपाईले आफैले कलेक्सन गर्नुहुन्छ कि यसमा तपाईले कतै रेफर गर्नुहुन्छ होइन यही भयो यहाँबाट यही हिजो स्याम्पल हामीसँग ल्याब पनि अहिले चाहिँ हाम्रो ल्याबमा खुसीको कुरा ल्याब पनि सञ्चालन भएको छ हाम्रो ल्याबको स्टाफ उहाँ हुनुहुन्छ अघि भनिहाल्नु है हाम्रो ल्याबको स्टाफले नै हिजो हाम्रो 50वटाको जति हाम्रो टार्गेट थियो भने कलेक्सन चाहिँ 39 जतिवटा जति भयो है त्यसमा चाहिँ हामी स्टाफहरू सबै प्लस केही सिम्टम्स देखेकोहरू जो हामीसँग आयो उहाँहरूलाई चाहिँ ज्वरो आएको छ ज्यान दुखेको छ भन्ने त्यस्तो केसहरू चाहिँ केही मात्रामा हेरौँ न त होइन जुन हाम्रै गाउँपालिकामा सेतुङमा त्यति धेरै केसेसहरू देखियो होइन अहिले भर्खर सुन्नमा आएको छ झन् धेरै अब अस्तिसम्म 5 थियो भने अहिले 30+ भइसकेको छ है त्यस्तो केसेसहरू देख्यो भने यहाँ पनि अब देख्न सक्छ नि त होइन त्यही भएर त्यस्तै भएको छ स्याम्पल कलेक्सन भयो हिजो स्याम्पल कलेक्सन भयो स्याम्पल कलेक्सन भएर पनि लगिसकेको छ अब त्यसको रिपोर्ट चाहिँ सायद आउँछ होला त्यसको रिपोर्ट आइसके पछाडि के हुन्छ अब त्यही अनुसार नै भर पर्छ भनेपछि अब हाम्रो स्याम्पल कलेक्सन गर्यो भने ल्याब टेस्ट यतैबाट हुन्छ र त्यसको पोजिटिभ हामीले थाहा हुन्छ यहीँबाट हुँदैन यो चाहिँ हाम्रो स्याम्पल चाहिँ नुवाकोट जान्छ नुवाकोट गइसकेको छ रिपोर्ट चाहिँ हाम्रो जिल्लामा कलेक्ट हुन्छ जिल्लामा कलेक्ट हुन्छ है हामीले आफै पर्सनल पनि थाहा हुँदैन जिल्लामा कलेक्ट हुन्छ अहिले तपाईँको भन्छ नि तपाईँको सल्लाह एउटा चाहिँ जनचेतनासँगै एउटा चाहिँ परामर्शको पनि आवश्यक हुन्छ होइन अब तपाईँहरूले अब जनचेतना दिने प्रोग्राम सञ्चालन गर्ने भन्नु भएको छ होइन अब जनचेतना सञ्चालन गरेर तपाईँको त्यसपछि अब लागोस् भन्नलाई के यो मास्क सेनिटाइजर त्यस्तोहरू वितरण गर्ने कुनै योजनाहरू छ कि छैन यहाँ के अरे पालिकाबाट कुनै निर्देशन छ कि छैन जिल्ला स्वास्थ्यबाट कुनै केही अब निर्देशन छ कि छैन अहिले अब यही पनि अब अभाव हुनसक्छ होइन कुनै विशेष क्षेत्रलाई मास्क लाउनुहोस् त हामी भन्नुहुन्छ अभाव होला मास्क वितरण गर्ने कुनै योजना छ कि छैन रोकथामको लागि चाहिँ उहाँहरूले जानकारी दिन्छौँ होइन जानकारी दिन्छौँ त्यसको साथसाथै हामी फिभर क्लिनिक भनेर हामीले छुट्टै एउटा टेबल खडा गरेका छौँ त्यसमा चाहिँ हामीसँग सेनिटाइजर हुन्छ प्लस मास्क पनि हुन्छ जो मास्क नलगाइकन आउनुहुन्छ उहाँलाई चाहिँ मास्क पनि वितरण गरेर हामी अहिलेसम्म त्यसरी गरिरहेको छौँ तर हामीलाई चाहिँ अहिलेसम्म पालिकाले यसो जनतालाई बाँड्नु भनेर चाहिँ त्यस्तो छैन होइन किनभने हामीसँग पर्याप्त नहुन सक्छ कहिलेकाहीँ किनभने हामीलाई नै धेरै चाहिन्छ होइन त्यही भएर अहिलेसम्मको लागि चाहिँ हामीलाई मात्रै नै प्रोभाइड गरेको छ होइन मास्क सेनिटाइजर पिपी सेट होइन हामी पिपी सेटदेखि लिएर सबै हामीलाई इनफ प्रोभाइड गरेको छ होइन अझै पनि धेरै चाहिन्छ होला किनभने डेली युज भइरहेछ अझै पनि बढी नै चाहिन सक्छ अहिलेसम्म चाहिँ हामीलाई पालिकाले नै प्रोभाइड गरेको छ अहिलेसम्म लापा स्वास्थ्य सघिरमा एउटा जनसङ्ख्याको हिसाबले पालिकाभित्र पनि तपाईँको सेर्तुङ तिब्लिङ बोरङ अनि सबै यसो तुलना गर्दाखेरि जनसङ्ख्याको हिसाबमा हाम्रो लापा धेरै अगाडि आउँछ होइन
यसमा तपाईँले ठ्याक्कै अरू ठाउँभन्दा तपाईँले चाहिँ अलिकति राम्रोसँग स्वास्थ्य के अरे लाभ तपाईँले दिन सकेको केही छ त्यस्तो? यस्तो हो, जहिले पनि आफूले गरेको काम केही कुरा सक्सेस मिल्छ भने त्यो अवश्य नै त्यो सेटिस्फाई हुन्छ नि होइन। हाम्रो यहाँ लापा मात्र नभएर जुनसुकै ठाउँ भनौँ न, हरेक ठाउँमा स्वास्थ्य कर्मीले गर्ने भनेको सबैको एउटै एम नै हुन्छ है, सबैको एउटै एम नै हुन्छ। त्यो फुलफिल गर्दाखेरि चाहिँ त्यो वेमा चाहिँ बाटोमा चाहिँ कहिले काहीँ तलमाथि हुन्छ। त्यो तलमाथि हुने क्रममा चाहिँ कतै आफूले गर्न खोजेको कामहरू पुरा हुँदैन, त्यसमा डिससेटिस्फाइड हुन्छ होइन। त्यसपछि केही गर्न खोज्यो भने त्यो राम्रो भइदियो भने त्यो स्योर सेटिस्फाइड त हुन्छ होइन। त्यो भने जस्तै हाम्रोमा जस्तै बर्थिङ सेन्टर छ, त्यसपछि हाम्रोमा पोषणको कार्यक्रमहरू छ, त्यसै गरी अहिले ल्याब छ, अहिले धेरै कार्यक्रम। त्यही माथि अहिले हाम्रोमा अहिले रोबिङको स्टाफ हुनुहुन्छ है। हाम्रो रोबिङको स्टाफ भनेको 2 जना यहाँनिर हुनुहुन्छ र अर्को भनेको 24 घन्टे, उहाँ पनि 24 घन्टे भयो, अर्को पनि एकजना फेरि 24 घन्टे। हाम्रोमा यसरी हेर्दाखेरि चाहिँ जस राम्रो छ, हामीले पनि राम्रै दिन खोजिरहेछौँ। अझै अब जस्तै हाम्रो इलाका अथवा पहिला इलाका भन्थ्यो, अहिले हाम्रो सेतुङमा चाहिँ डक्टर आउनुभएको छ होइन, एमओ उहाँ चाहिँ मेडिकल अफिसर आउनुभएको छ। त्यस्तै उहाँ जस्तै यहाँ पनि आइदिनु भयो भने अझ हामीलाई धेरै राम्रो हुन्थ्यो होइन। हामी स्टाफ एज वेल एज हाम्रो जनताहरूलाई चाहिँ अझै बढी हामीले जति पनि सर्भिस दिइरहेछौँ त्योभन्दा अझै बढी पाइन्थ्यो कि होइन। जति पनि हाम्रो जनताहरू, जति पनि हाम्रो बिरामीहरू तलतिर झर्ने क्रम हुन्छ त्यो अलिकति कम हुन्थ्यो कि होइन। उहाँ जस्तै मान्छे अझै पनि उहाँ जस्तै मान्छे अब डक्टर यहाँ अझै हाम्रोमा डक्टर आइदिनु भयो भने अझै राम्रो हुन्थ्यो कि जस्तो हामीलाई चाहिँ फिल हुन्छ कहिलेकाहीँ होइन। हामी जति पनि सेवा दिन्छौँ, जति पनि सर्भिसहरू दिन्छौँ त्यो इनफ हुन्छ भन्ने छैन अझै, किनभने योभन्दा माथि अझै भइदिए राम्रो हुन्थ्यो कि भन्ने जस्तो हामीलाई चाहिँ फिल हुन्छ। हामीले जति पनि काम गर्छौँ त्यो ठिक छ, राम्रै छ होइन। अब पोषणदेखि लिएर बर्थिङ सेन्टरको कामहरूदेखि लिएर हामीसँग अहिले जति पनि कामहरू कार्यक्रम पछाडि कार्यक्रम थुप्रै कार्यक्रमहरू हुन्छ जस राम्रै छ, अहिलेसम्म राम्रै भइरहेछ। अब त्यो पल तपाईँले सोध्नुभएको जस्तै पललाई सम्झिँदाखेरि चाहिँ हाम्रो एकचोटि ब्रेस्ट फिडिङ विक के विक भएको थियो। त्यो चाहिँ हाम्रो लापा स्वास्थ्य चौकी चाहिँ नेपालभरिकै प्रदेश नम्बर 3बाट चाहिँ हामीले फर्स्ट प्राइज पाएको थियौँ कि ब्रेस्ट फिडिङ विककै लागि होला सायद। त्यो पल चाहिँ जस राम्रो, योभन्दा अगाडि हाम्रो सरहरू हुनुहुन्थ्यो, दिपेश सरहरू, अर्को सरहरू हुनुहुन्थ्यो, जस उहाँहरूलाई पनि यति बेला ठ्याक्क मैले सम्झेँ है। त्यति बेला चाहिँ हाम्रो नेपालभरिकै प्रदेश नम्बर यो 3बाट चाहिँ बागमती प्रदेशबाट चाहिँ हामी लापा स्वास्थ्य चौकी चाहिँ हामी प्रथम भएका थियौँ कि। जस राम्रो रेकर्ड थियो भनौँ न, राम्रै भइरहेको छ अहिलेसम्म। अब तपाईँहरूको यो स्वास्थ्य चौकीमा कतिजना स्टाफहरू छ अहिले? हामी अहिले टोटल्ली हामी 9 जना छौँ। फेरि थप्नेवाला छ, इनफ छैन होला है? इनफ त भन्ने यस्तो हो, अहिले भनेको चाहिँ दरबन्दी अनुसार छैन। दरबन्दीमा जति हुनुपर्ने हामी हेर्दाखेरि नम्बरमा धेरै छौँ, 9 जना छौँ, हामी गन्दाखेरि धेरैजना पुग्छौँ, तर हाम्रो दरबन्दी अनुसार छैन। जस्तै हाम्रोमा एचए खाली छ, अब अझै एकजना खाली छ है, सेम लेभलमा चाहिँ छैन। त्यो रोबिङले गर्दाखेरि अब अलि भन्छ नि, अब सेम लेभलको अनमी नै अहिलेको कुरा गर्ने भने त 6 जना हामी अनमी नै छौँ। 6 जना मध्ये 2 जना थाहै हुनुहुन्छ उहाँहरू। भनेपछि भविष्यमा लापा गाउँका लागि तपाईँले सेवा सुविधा राम्रै तरिकाले दिन सक्नुहुन्छ, अहिलेसम्म दिइरहेछ होइन? सेवाको लागि हामी एकदमै तत्पर नै छौँ होइन। विपरीत उहाँहरू आउँदै गर्दा बाटोबाट हामीले कन्ट्याक्ट भयो, अनि त्यसपछि हामी रेडी भएर बस्यौँ, अनि त्यसपछि आउँदाखेरि कन्डिसन एकदमै नाजुक देख्यौँ होइन। अब एउटा खुट्टा अब लेगबाट एकदम आएर पुरा निलै भइसक्यो कि अब केही सोच्नै नसक्ने भयो। हामीले म्यानेजमेन्ट गर्न सक्ने कुनै कन्डिसन नै थिएन। अब हामीले पनि उतिखेर नै खबर गऱ्यौँ, प्रोसेस चाल्यौँ, अब आउन पनि आयो होइन। अब त्यतिखेर नेटले पनि साथ नदिएको भने 3 दियो, तर घरिघरि अब टुट्यो। त्यसपछि सबै थोक भए, अब हेलिप्याडको कुरा पनि टाढो भयो। त्यही भएर अब आजको केसेस चाहिँ अलिकति हामी अलि नमजा भयो, नभए योभन्दा अगाडि हाम्रो राम्रै नै थियो। ठ्याक्कै अब लापाको जनताले बुझ्नु खोजेको कस्तो अवस्थामा तपाईँले उपचार गरिदिनुहुन्छ, कस्तो अवस्थामा तपाईँले हेर्नुहुन्छ? अब 10 बजेपछि तपाईँहरू खोल्नुहुन्छ, त्यतिखेर कस्तो बिरामीले चाहिँ तपाईँको आउन राम्रो होला? सबै खाली उपचार गर्दैन रे, सबैले हेर्दैन रे, फर्काउन सक्छ रे भन्ने कुराहरू पनि हामी हल्ला सुन्छौँ। यो बेला चाहिँ हो, यो बेला किनभने सबले बुझ्नुपर्ने कुरा हो नि त होइन। अब यो बेला जस्तै अब हामी हिजो भर्खर हाम्रो सब लिएर गएको छौँ, यदि हामी पोजिटिभ थियौँ भने होइन, अब दिनमा यदि पोजिटिभले हामीले दिनमा 10 जना बिरामी छोयो भने 10 जना बिरामीले त हाम्रो त सरेर लग्ने भयो। यो बेला फेरि हामी आफू खुसीले पनि होइन, हाम्रो पालिकाबाट आदेश आएको भएर त्यो आदेश अनुसार अब त्यही पनि हामीले अब आवश्यक पऱ्यो भने त कन्ट्याक्ट नम्बर त्यहीँ लिस्टमै राख्दैछौँ। प्रसुति इमर्जेन्सी सेवा, प्रसुति सेवा सबै हामीले दिने नै भनेको छ।
त्यही भएर यो भनेपछि ज्वरो आउने रुगा लाग्ने त्यस्तोहरूलाई समस्याहरू हेर्नु भएको छ कि छैन हेरेको छु सबै ज्वरो त हेरेको छु ज्वरोको फिभर क्लिनिक भनेर हामीले छुट्टै टेबल खडा गरेकै छ नि त फिभर सबै चाहिँ बाहिरै अब तपाईँहरू देख्न सक्नुहुन्छ त्यही बाहिरै पनि छ हामीले होइन होला अब कोही चाहिँ ढाड दुख्यो भन्दै कोही चाहिँ खुट्टा के भन्छ दुख्यो अलिकति त्यस्तो भनेर आएको हुन्छ त्यस्तोहरूलाई चाहिँ अब यो यसरी हुँदैन यो अब स्पेसल यसरी हेर्नु भन्दाखेरि उनीहरू नराम्रो हुन सक्छ किनभने अब सबैजना त्यहाँ सूचना टाँसिएको छ सबैले पढ्न नसक्ने अवस्था नि हो नि त होइन पढ्न सक्नेले पढ्छ अब फर्केर पनि गइरहेको हुन्छ कतिपय यस्तो रहेछ भने पढ्न नसक्ने चाहिँ डाइरेक्ट भित्र छिर्छ त्यतिखेर चाहिँ हामीले अब त्यस्तै भन्दाखेरि अब नमजा अर्कै बुझ्न नि सक्छ एउटा कुरा जस्तै जनताले बुझ्ने भनेको फेरि तपाईँहरूले नगरे कसले गर्ने होइन अब रोग छ दुखिरहेछ त्यो बेला अब तपाईँहरूको एक हिसाबले जिम्मेवारी पनि होइन अर्को हिसाबले फेरि उहाँहरूको के अरे चित्त पनि बुझाउनु पर्ने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ कसरी बुझाउनुहुन्छ उनीहरूले सुविधा त जसरी पनि चाहियो भन्ने हुन्छ उहाँहरूले अब दुखेको मान्छेलाई तपाईँले अब दुखिरहेछ भने तपाईँको मनले पनि धान्दैन होइन भने त्यसमा कसरी सुविधा दिनुहुन्छ अब तपाईँको चाहिँ के योजना छ त्यसमा चाहिँ के योजना भन्दा पनि अब यस्तो हुन्छ अब आइहाल्छ आइपुग्छ होइन अब अहिले यस्तो छ कन्डिसन अब छिमेकी हेल्पर्समा सबै स्टाफलाई यसरी भएपछि यस्तो यस्तो कन्डिसन छ हाम्रो पनि अब भर्खर पठाइरहेछ हामीले नहुन भन्न सकिँदैन हाम्रो पनि हुनसक्छ त्यही भएर अहिले केही टाइमको लागि हामीले बन्द चाहिँ इमर्जेन्सी के अरे यस्तो यस्तो मात्र हेर्ने प्रस्तुति आकस्मिकमै भनेको हुन्छ त्यही पनि आइसकेपछि हामीले चाहिँ अब उनीहरूले के अरे ट्रिटमेन्ट चाहिँ गरेकै हुन्छ कि औषध दिएर चाहिँ पठाइरहेकै हुन्छ तपाईँहरूले उहाँले नछोएर जस्तै भनौँ न एउटा चाहिँ डिस्टेन्स मेन्टेन गरेर तपाईँले झ्यालबाट तपाईँ पछि टाउको दुख्नेलाई टाउको दुखेको औषधि पठाएर के होइन एउटा सल्लाह लिएर होइन त्यस्तो गर्न सक्नुहुन्छ किनभने आउन त फेरि सबै आइहाल्छ होइन सबै बुझ्ने भन्ने हुँदैन होइन केस हेरेर हामी त्यति धेरै अब फिभर केसलाई बाहेक अरूले टच गर्दैनौँ बाहिरैबाट अब सेनिटाइजर आउँदादेखि सेनिटाइजर युज गर्नुदेखि ह्यान्ड वास गर्नदेखि लिएर होइन अब मास्क छैन भने मास्क दिने बाहिरै राखेर चलाउनु भएको छ बाहिरै राखेर चलाउनु अलिक समस्या नै पऱ्यो भने झ्यालबाट दिँदा के फाइदा होला कि नहोला अब तपाईँले नदिनु भन्दा त डिस्टेन्स मेन्टेन गरेर झ्यालबाट दिँदा पनि राम्रो हुन्छ होला नि होइन यसलाई नदिनु भन्न मिल्दैन यो भनेको कस्तो हो भन्दाखेरि यो आफ्नै लागि हो हाम्रै लागि हो भन्ने कुरा चाहिँ सोच्नु पर्यो कोही मान्छे दुखाइ सहनै नसहने दुखाइ बोकेर आउनु भएको छ भने हामीले पनि त जा छि थु त गर्दैनौँ त्यो हाम्रो नैतिकताले पनि दिँदैन होइन त्यस्तो हामीले गर्ने पनि गरेका छैनौँ दर्शकवृन्द यिनै थियो आजको लापा स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूसँग कुराकानी तपाईँहरूमा कुनै सल्लाह सुझाव र कुनै जिज्ञासा भए हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि हाम्रो यो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद।